नमस्कार दोस्तों, राधे राधे, जय श्री राम। आज मैले तपाईहरु बीचमा एउटा नयाँ कन्टेन्ट ल्याएको छु। कृपया यो भिडियो पुरा हेर्नु होला। मैं आपको लोग के लिए आज एक अमेजिङ कन्टेन्ट लाया, जो संसार के सबसे बड़ा चिड़िया है, जिसको बोलते हैं ऑस्ट्रिच। ये अफ्रीका में मिलता है, अगर अभी तो हमारा नेपाल जैसे देश में भी इसका फॉर्म बनाने लगे, इसीलिए यहाँ हम इसके ऑस्ट्रिच के विषय में हम बता रहे हैं। ये संसार को सबभन्दा ठूलो चरा हो र इसको वेट करीब 150 केजी हुन्छ र यो इसको हाइट पनि सबभन्दा अग्लो र उड्न नसक्ने चरा हो। इसको हाइट 9 फिट को हुन्छ। इसका हाइट 9 फिट होता है। इसका विशेषता है कि ये उड़ नहीं सकता है, लेकिन ये बहुत तेज से दौड़ता है। ये एकदम तेजले दौड़छ। इसको एक पाइलामा 5 मिटर को दूरी पार हुन्छ भनिन्छ र 1 घन्टामा 70 किलोमिटरसम्म दौड्न सक्छ भनिन्छ। र यो पानी नखाइकन पनि बाँच्न सक्ने चरा हो। यो लामो समयसम्म पानी नभए पनि बाँच्न सक्छ, त्यसैले मरुभूमिमा यो चरा पाइन्छ। र यो चरा विशेषता के छ भने, यिनीहरू भाले पोथी एकसाथ हुन्छन् र अन्डा पार्ने बेलामा उनीहरूले 2-3 फिटको खाल्टो खन्छन् र त्यो 2-3 फिटको खाल्टोमा अन्डा भएसम्म पालै पालो भाले र पोथीले पालै पालो कुर्दछन् र आफ्नो अन्डालाई सुरक्षित गर्छन्। यसरी अस्ट्रिच चरा को बारेमा अरू भन्दा, यसको खुट्टामा अति पावरफुल पावर शक्ति हुन्छ भन्छन्। एक लात हान्यो भने सिंह पनि ढल्न सक्छ। त्यसैले यो चरा उड्न पनि अति तेज, दौड्न पनि अति तेजले दौड्छ भने यसको खुट्टा अति पावरफुल हुन्छ भनिन्छ। र यसको अहिले मानिसहरूले ठाउँ ठाउँमा यसको फर्म बनाएका छन्, किनकि यसको मासुमा म्याग्नेसियम भन्ने तत्त्व हुन्छ र यो शरीरको लागि अति फाइदाजनक हुन्छ। यसको मासु अति महँगो पनि छ। अहिले नेपालमा करिब करिब 2500 रुपियाँ केजी भन्दा रहेछन् र यसको मासुमा फ्याट हुँदैन रे, त्यो हुनाले पनि शरीरको लागि अत्यन्त राम्रो हुन्छ र सबै मासु यिनीहरूले 5-स्टार होटल र या धनी धनी मानिसहरूले लगेर बेच्दा रहेछन् अथवा अग्रिम एडभान्स बुकिङ भएपछि मात्रै काट्ने रहेछन्। त्यसै हुनाले यो चरा अत्यन्त अमेजिङ छ। मैले पनि अचम्मै माने, मैले देखेको थिएन। इसीलिए आप सबको मैं ये बोलता हूँ कि अस्ट्रिच के बारे में जो लोग बोलते हैं कि ये खतरा दिखता है तो अपने सिर रेत में छिपाता है, लेकिन वो नहीं है। जब उसका अंडा रेत के अंदर होता है, रेत के अंदर, तभी ये लोग बारीक बारीक अपने अंडा को सिक्योरिटी देते हैं। तो लोग समझते हैं कि ये खतरा देखे अपना सिर रेत में झुकाया, लेकिन वो नहीं है। अपना अंडा के सुरक्षित के लिए वो करते हैं। अभी लोग इसके ऊपर बैठ के रेस भी करते हैं। अहिले मानिसहरूले यो अस्ट्रिच माथि चढेर दौड पनि लगाउँदा रहेछन्, हैन? यस्तो पनि हुँदो रहेछ। यो चरा हेर्दा पनि यस्तै यस्तै अचम्मको छ। उड्न पनि नसक्ने अनि पखेटा पनि भएको। अब खाना पनि खासै यसलाई खासै त्यस्तै त्यो घाँस काटेर अलिकति दानाहरू या यो के भन्छ मकैको र उनीहरूको चोकर मिलाएर दिए पनि हुने र छिट्टै नै बढ्ने र यो निरोगी हुने, यसलाई कुनै रोगहरू पनि नलाग्ने हुनाले यसको फर्म अति लाभदायक हुँदो रहेछ र मानिसहरू अहिले सुरु गरेका रहेछन्। हस्तो कस्तो लाग्यो मलाई प्रतिक्रिया दिनुहोला। धन्यवाद।